आफ्नोमा एउटा व्यवसाय गरेर बसेको है मेरो नाम चाहिँ छिरिङ लोपसन लामा म नेपालमा पनि व्यवसाय गरेर बसेको मान्छे हो र अहिले चाहिँ मैले यो रवि लाने जानेको बारेमा चाहिँ देख्दाखेरि चाहिँ अब केही शब्द बोलौँ भन्ने चाहिँ लाग्यो भाइहरूले पनि बोलाउ भन्ने कुरा निस्क्यो धेरै कुराहरू यहाँ सधैँ अब डिस्कसनहरू त्यही कुरामा हुन्छ हामीलाई चाहिँ होइन अब त्यो कुरामा बोलौँ भन्दा चाहिँ दुई शब्द मन राख्नु मन लाग्यो साह्रै नै यो नराम्रो स्थिति देख्दाखेरि चाहिँ होइन अब अहिले चाहिँ मेन कुरा चाहिँ यो रवि लामिछानेको प्रसङ्गमा चाहिँ रवि लामिछाने भाइको प्रसङ्गमा चाहिँ उसलाई पनि म नजिकबाट पनि चिन्छु र टाढाबाट पनि चिन्छु होइन त मेरो साथीभाइको साथीहरू हो अब ऊ चाहिँ अहिले एउटा देशको लागि चाहिँ एउटा निडर अब देशमा केही एउटा राम्रो काम गरौँ भनेर एउटा पत्रकारीबाट आएको मान्छे अब त्यस्तो गर्दा गर्दै पनि अब अहिले हाम्रो देशको जुन चाहिँ नि अहिले यो अब यो ठुलो ठुलो नेताहरू छ उहाँहरूलाई चाहिँ अलिक धेरै डर देखियो उनीहरूलाई चाहिँ रवि लामिछानेले गरेको कामबाट जुन चाहिँ नि अब उसलाई सहन नसक्ने भए चाहिँ अब अलिक फसाइएको जस्तो लागेछ होइन मलाई चाहिँ जुन चाहिँ नि अहिले त्यो पत्रकारहरूको के भाइले त्यो शालिग्राम पुरासे नि भाइलाई चाहिँ अब त्यो चाहिँ मैले चाहिँ देख्दाखेरि चाहिँ आत्महत्या चाहिँ होइन त्यो चाहिँ त्यो हिन्दी फिल्ममा हेर्छ नि हामीले त्यो अब हिन्दी फिल्ममा हेर्दाखेरि त्यो डनहरूले अब गुन्डाहरूले अब त्यो एउटा सबुत मेटाउनलाई चाहिँ मान्छेलाई अब टर्चर गरेर जबरजस्ती अब मर्न बाध्य बनाएको जस्तो त्यो चाहिँ हिन्दी फिल्मकै ठ्याक्क कपी जस्तो लाग्यो मलाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ हामीले त्यही अब हिन्दी फिल्महरू हेरेर त्यही सिकेको क्या अहिले यो नेताहरूले पनि अब यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नाम चाहिँ नभनौँ हाम्रो एकदम ठुलो ठुलो नेताहरू चाहिँ अब अहिले चितवनमा हुनु कुरा चाहिँ चितवनमा हुँदाखेरि चाहिँ झन् शङ्का झन् एकदम ठुलै नेतामाथि जान्छ अब उसको चाहिँ अहिले देख्दाखेरि एउटा अब काठमाडौँमा चाहिँ उसको पहुँच अलिकति कम देख्ने भए भएर उसले चितवनमा चाहिँ किन गऱ्यो भन्दाखेरि चाहिँ अब हेऱ्यो भने उसको सबै त्यहीँ उसकै मान्छे मात्रै छ अब त्यहाँ हेर्दाखेरि उसको अब सब चल्ने भयो त्यहाँ कसैले पनि उसको कुरा नटोक्ने भए भएर चाहिँ चितवनमै गरेको अहिले चाहिँ प्लान चाहिँ त्यही भएर रवि लामिछाने चाहिँ अहिले सोझो छ ऊ उसलाई फसाएको हो अब त्यो फसाउँदा फसाउँदा पनि जनताहरू चाहिँ अहिले अब सबैले भन्ला हामीलाई अहिले फेरि अन्धभक्त सन्धभक्त भन्ला हामी खासै त्यस्तो अन्धभक्त होइन आफ्नो व्यापार व्यवसाय गरेर हिँड्ने मान्छे तर हाम्रो लागि चाहिँ ऊ चाहिँ राम्रो मान्छे हो उसले चाहिँ जुन चाहिँ एउटा काम गरेको छ त्यसमा चाहिँ त्यो सरासर फसाएको छ त्यो चाहिँ निष्पक्ष छानबिन हुनु पऱ्यो यसमा चाहिँ अब ठुल्ठुलो मान्छेले पनि बोल्नु पऱ्यो अब हामीले बोलेर मात्रै भएन त्यसमा चाहिँ सबैजना लागेर एकजुट भएर जापानदेखि सबैवासीहरूदेखि मात्रै होइन कि संसारमा भएको छरेको सबै मान्छे चाहिँ निस्किनु पऱ्यो र यो निस्केपछि चाहिँ अब वार्की पार गर्नुपऱ्यो यो बुढापाकालाई अलिकति साइड पनि लाउनु पऱ्यो अलिक युवा नेताहरूलाई चाहिँ अलिकति अगाडि ल्याएर अलिकति देश विकासमा चाहिँ हिँड्नु पऱ्यो अब यो खालि यो हाम्रो नेताहरू देश विदेश घुम्छ मात्रै तर केही सिकेर जाँदैन खालि आफ्नै छोराछोरी यो स्वास्नी भक्त भएर चाहिँ काम गर्नु भएन देशको लागि गर्नु पऱ्यो अनि दाइ त्यो जुन भिडियो छ नि शालिग्रामले आफैले बनाएको भिडियो छ नि होइन त्यो भिडियोको बारेमा तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा सर त्यो त हिन्दी फिल्म त्यो हिन्दी फिल्मको कपी हो त्यस्तो फिल्म त हिन्दी फिल्ममा हेऱ्यो भने त्यो त दसवटा फिल्म देख्छ त्यस्तो त्यो त एउटा सोझो जनतालाई ल्याएर त्यो एउटा पत्रकारलाई हुन्छ नि अब उसँग सबुत भएपछि त्यो मारेर त्यो चाहिँ अब आत्महत्या बरस्तो बनाएर फसाउने त्यो ठ्याक्कै हिन्दी फिल्म हो त्यो सरकार भन्ने अमिताभ बच्चनको फिल्महरू छ नि त्यसमा हेऱ्यो त्यो हेरेपछि त्यो छर्लङ्गो हुन्छ कसरी फसाउने के फसाउने जस यो योजनाबद्ध तरिकाले नै मारेको त्यो त योजना यो त सरासर यो त्यो यसमा त म त 200% भन्छु किनभने घाँटी मान्छे मरेपछि झुन्डिँदाखेरि जस्तै भयो भने यो नेक यसो हुँदाखेरि माथि जान्छ र जिब्रो निस्किन्छ त्यो त सबैलाई थाहा भएको कुरा अब उसको त कस्तो नि हेड डाउन छ प्लस एउटा खुट्टाले भुइँमा छुइरहेछ खाटमा छुइरहेछ एउटा खुट्टा चाहिँ तर्लङ्गो जान्छ खाट भुइँमा छुटे एउटा खुट्टा छुएपछि मरला मान्छे जस्तै भयो भने आफूले आफूलाई बचाउ गर्छ जस्तै सुके भयो त्यो चाहिँ मारेरै ल्याएर झुन्डाकै हो योजनाबद्ध तरिकाले नै यसलाई यो चाहिँ हत्या नै भएको जस्तो तपाईँलाई त्यो चाहिँ मेरो त 100% 200% भन्न सक्छु किनभने एउटा साधारण एउटा किनभने हामीले पनि अब सबै कुरा भोग्यो देख्यो सबै कुरा भयो अब यो उमेरसम्म आइसक्यो यसमा चाहिँ अब ठुलो नेताको हात छ यसमा चाहिँ भन्नै पर्दा नाम भन्नु राख्नुपर्ने जरुरत पनि छैन यसमा चाहिँ सरासर ठुलो नेताको हात छ त्यो नेता चाहिँ पर्दाफास हुनु पऱ्यो र त्यसलाई चाहिँ कसरी हुन्छ कारवाहीमा ल्याउनु पऱ्यो रवि लामिछानेलाई तुरन्त रिहा गर्नु पऱ्यो यो 5 दिनको म्याद थप्ने 7 दिनको म्याद थपेर यो लिङ्गरिङ राखेर बेकारमा देशमा उग्र रूप हुन्छ सबैजना मान्छे अब जानेवालामा छ जापानबाट पनि मान्छे धेरै जानेवाला छ यो भएन भने अब यो चाहिँ यो म्याद थप्दै रवि लामिछानेलाई फसाउने काम चाहिँ नगरियोस् अब यो तुरन्त यो 5 दिनभित्रमा सेटल गरेर देशमा आग लागि हुन्छ बेकारमा यो टायर बाल्ने जुलुस निकाल्ने
त्यसले गरेर आज दिनमा हामी पनि यहाँ जापान विदेश पलायन हुनु परेको आफ्नो व्यवसाय नचलेर धरामा परेर त्यसले अब चाहिँ कोही पनि युवाहरू चाहिँ विदेश पलायन हुनु नपरोस् रमेश आचार्यले त्यसको लागि काम गरेको थियो र यो चाहिँ अब नेताहरूलाई चाहिँ अहिले सबैजना मान्छे निस्क्यो र चुनावमा भोट हाल्नु पऱ्यो भने त उनीहरू त काका पाका लाग्छ त्यसले गर्दा चाहिँ जसीहरू हुन्छ युवाहरूलाई चाहिँ विदेश पलायन गर्ने र यही झोले कार्यकर्ता नेताहरूलाई चाहिँ अगाडि राखेर उनीहरू सत्तामा आइराख्ने पैसा खाइराख्ने यही हो दौ त्यसको पर्दाफाश मात्रै रवि जानले गर्नु खोजेको दाले चाहिँ आधिनौ फस्यो अब यस्तो यस्तो मान्छेहरू फस्दै जान्छ अब जस्तो कुलमान घिसिङलाई पनि सुन्दैछु ऊ कुलमान घिसिङलाई पनि फस्नु खोजिरहेछ भन्ने त्यो फस्यो भने त झन् नराम्रो हुन्छ हाम्रो देशमा सतीले सराबेको भन्ने एउटा उखान छ त्यस्तो नहोस् अब अस्ति न त्यो एउटा नासु सुब्बा मऱ्यो अस्ति आत्महत्या गरेर नाम लिएर किटानी गरेर मरेको छ खै त त्यहाँ चाहिँ कारवाही त्यहाँ त कारवाही भएको छैन त के भोलि भोलि कोही कोही मान्छेले फलाना व्यक्तिले गरेर म मऱ्यो भनेर एउटा मरे मर्ने बित्तिकै के त्यसलाई समातेर लगिहाल्ने सब इन्भेस्टिगेसन हुनु पर्दैन भोलि प्रचण्ड र केपी ओली देउपाको नाममा कसैले मऱ्यो भने अनि त्यसलाई समातेर जेलगाल हालिहाल्ने त त्यस्तो मान्छे मरेको त थुप्रो छ नि त रवि लामिछानेलाई मात्रै किन फसायो त्यो त इन्भेस्टिगेसन हुनु पऱ्यो नि त्यसको लागि त कानुन छ न्यायाधीश छ बोल्नु पऱ्यो नि अब सबै मान्छे निस्केर भोलि कोही मान्छे मऱ्यो अरे त्यो मान्छेले म फलानाको लागि मरेको भनेर भन्ने बित्तिकै समात्ने त्यसको लागि त इन्भेस्टिगेसन हुनु पर्छ नि त्यसको लागि खै त कानुन हो त्यो चाहिँ चाहियो तर अब निष्पक्ष छानबिन भएर तुरुन्त अहिले चाहिँ यो पाँच दिन सात दिन म्याद होइन बरु उसलाई बोलाएको बेलामा आउने हिसाबले तुरुन्त छोड्यो छोडेन भने त यो देशमा झन् अब अराजकता फैलिन्छ अब यहाँ तपाईँको हाम्रो देशमा अरू मान्छेहरू पनि भित्रै मान्छेहरू पनि छिर्छ त्यसले गर्दाखेरि धेरै गाह्रो छ अब सिचुएसन यो चाहिँ सम्हाल्नलाई चाहिँ अब ठुल्ठुलो नेताहरू बसेर मिटिङ गरेर कसरी हुन्छ आजको भोलि नै यिनीहरूलाई चाहिँ छुटाएर राख्नुपर्ने अवस्था छ।